नमस्ते यहाँनिर सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा म अरुण आचार्य हामी क्लास इलेभेनको केमिकल बोन्डिङ टपिक पढ्दैछौँ टपिक आफैमा इन्ट्रेस्टिङ छ मजा आइरहेको छ होला होइन यहाँसम्मको भिडियो हेर्दा गर्दा हेर्दै गर्दाखेरि र आजको भिडियोमा यसलाई हामी झन् एक्सटेन्ड गर्दै योभन्दा अगाडिको पार्टलाई एक्सटेन्ड गर्दै नयाँ नयाँ कुराहरू सिक्नेवाला छौँ केमिकल बोन्डिङका कोभारेन्ट बोन्डिङका Co कोअर्डिनेट को भ्यालेन्ट बोन्डिङका डिफ्रेन्ट कन्सेप्टलाई आज हामी सुरु गर्छौँ स्टार्टिङ गर्छौँ र यसका धेरै कुराहरू छन् धेरै कुराहरू हामी बिस्तारै बिस्तारै कन्टिन्युस रूपमा मलिकुल स्ट्रक्चर ड्र गर्नेदेखि लिएर होइन भ्यालेन्सीका कन्सेप्टदेखि लिएर को ब्यालेन्सीका कन्सेप्टदेखि लिएर फर्मल चारसम्मका कुराहरू कन्टिन्युस योभन्दा पछाडिको पार्ट बाई पार्ट भिडियोमा आउनेवाला छ राम्रोसँग हेरौँ त्यही कारणले यति भिडियो हेरे पछाडि हामीलाई कोभ्यालेन्ट बोन्डिङ डेटिभ बोन्डिङको बारेमा सम्पूर्ण नलेजहरू हामीले यहाँबाट पाउनेवाला छौँ राम्रोसँग बस्नुहोस् चिटिक्क भएर बस्नु भएको छ होला होइन आनन्द आइरहेको छ यो भिडियोहरू पनि हेर्दै जानुहोस् आनन्द आउनेवाला छ र हामी यो केमिकल बोन्डिङको पार्टमा सुरु गर्नुभन्दा अगाडि सबैलाई स्वागत गर्दै कपी कलम लिएर अगाडि बसिहाल्नुहोस् र हामी फर्स्टमा आज सुरु गर्दैछौँ टपिकको नाम कोभ्यालेन्ट बोन्डिङ के त कोभ्यालेन्ड बोन्ड भन्ने कुरादेखि आजको हिस्ट्री सुरु हुन्छ र यो हिस्ट्रीलाई हामी कन्टिन्युस रूपमा लानेवाला छौँ होइन लङ टर्मसम्म लानेवाला छौँ के कोभ्यालेन्ड बोन्ड के कोभ्यालेन्ड बोन्डिङ के भ्यालेन्सी कसरी बोन्ड फर्मेसन हुन्छ होला यसका बारेमा हामी आज डिटेलमा स्टडी गर्छौँ र कोभ्यालेन्ड बोन्डिङको बारेमा केही बोल्नुभन्दा अगाडि यसका सुरुमा यसलाई कसले डेभलप गरौँ त डेभलप कसले गरे त होइन त्यसको बारेमा स्टार्टिङ गर्छौँ र मैले यदि कोभारेन्ट बोन्डिङलाई हेर्छु भने यसको डेभलप भनेको लुइस भन्ने साइन्टिस्टले डेभलप गरेको र इम्प्रुभ बाई ल्याङ्गमियर ल्याङ्मियर भन्ने साइन्टिस्टले यसलाई इम्प्रुभ गरेको त्यही कारणले यसको बारेमा जन्म जाता होइन जसले जन्म दियो नि त्यसको नाम भनेको रहेछ त भन्दा लुइस भन्ने साइन्टिस्ट रहेछ र यसैको आधारमा उसले के भनिदियो त कोभलेन्ट बोन्डिङको बारेमा उसले कस्तो कस्तो पोइन्टलाई लगेर जोडेको छ त होइन यसका धेरै कुराहरू चाहिँ हामी बिस्तारै बिस्तारै छलफल गर्नेवाला छौँ त्यही कारणले हाम्रो अहिलेको फ्लोर ओपन छ ओपन फ्लोरमा बसेर हामी कन्टिन्युस एकपछि अर्को एकपछि अर्को गर्दै यसलाई डिटेलमा स्टडी गर्दैछौँ है र यहाँ हेर्छौँ भने लुइसले बनाएको बोन्डिङ कोभालेन बोन्डिङको अर्को पनि नाम छ यसलाई अर्को नाममा इलेक्ट्रोन पियर बोन्ड पनि भनिन्छ इलेक्ट्रोन पियर बोन पनि भनिन्छ है पियर गर्ने रे मन मिलाउने कति हेर त जोडा मिलाउने कति मजाको नाम छ नाम नामवाईबाट थाहा हुन्छ धेरै कुराहरू पियरिङ छौ गर कनेक्सन गर्दै छौ कसलाई कनेक्सन गर्दै छौ त त्यो पनि हामी यहाँ अब हेर्नेवाला छौ र यस्तो कनेक्सनमा अलवेज याद गर्नुस् न्युक्लिया र इलेक्ट्रोन बीच न्युक्लिआई र इलेक्ट्रोन बीच माया प्रीति बसेको हुन्छ हैन न्युक्लिया एउटा एटमको न्युक्लिया र नेक्स्ट एटमको इलेक्ट्रोन बिच बस्ने माया प्रीतिलाई हामी भेन्टरवाल फोर्स अफ एट ट्र्याक्सन भन्छौँ र यो भेन्टरवाल फोर्स अफ ट्र्याक्सनले गर्दा दुइटा एटमलाई नजिक आउँ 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 बनाइदिन्छ र दुईवटा एटम नजिक आएर बस्छ र यस्तो खालको बोन्ड कोभ्याल बोन्ड हो र यसलाई पनि राम्रोसँग हेर्ने हो भने एउटा सिम्पल एक्जाम्पल फाल्छु राम्रोसँग सुन्नु होला एक्जाम्पल बुझौँ बुझ यो कुरा आपस्याप आप बुझिहालिन्छ खासै गाह्रो कुरा केही पनि छैन सिम्पल एउटा इक्जाम्पल छ र त्यो एक्जाम्पललाई आदर मानेर हामी यसका बारेमा यसका डिफ्रेन्ट टाउनका बारेमा स्टडी गर्छौँ र यसको एक्जाम्पललाई मैले हेर्ने हो भने सपोज गर्नुहोस् एउटा भाइ छ एउटा मान्छे छ र त्यो मान्छेलाई आज साह्रै नै चिया खान मन लागेछ होइन साह्रै नै चिया खान मन लागेछ चिया खाना मन लागेको यसो खल्ती चेक गरेको जम्मा खल्तीमा दस रुपियाँ पैसा देखियो दस रुपियाँ पैसा देखियो दुध चिया खानुपर्ने छ तिमीहरू सबैलाई थाहा छ दस रुपियाँमा दुध चिया आउँदैन बिस रुपियाँ भयो भने मात्र के आउ आउँछ दुध चिया आउला अब त्यो भाइलाई धेरै सकस भयो अब के गर्ने के गर्ने के गर्ने होइन उसको माइन्ड रम्थनी थियो त्यही बेलामा टुपुक्क लाएर उसले बाटामा एउटा अर्को मान्छे देखो जसलाई गएर उसले के गरिदियो त एप्रोच गरिदियो ए भाइ मसँग दस रुपियाँ छ त पनि दस रुपियाँ थप दस रुपियाँ मिलाइयो भने बिस रुपियाँ बन्छ बिस रुपियाँको के गरौँ चिया खाउँ म पनि सेटिस्फाई त पनि सेटिस्फाई म पनि ह्याप्पी त पनि ह्याप्पी यसरी त्यसले एप्रोच राखिसके पछाडि त्यो नेक्स्ट पर्सनले पनि ओके ल जाउँ न त आ चिया खाइदेऊ न त भनेर उसले के गर्छ त भन्दाखेरि एप्रोचलाई एक्सेप्ट गर्छ र अन्तिममा उनीहरू के गर्छन् त भन्दा हाफ हाफ ग्लास चिया खान्छन् र दुवै सेटिस्फाई हुन्छन् यसरी बन्ने बोन्डलाई हामी के भन्छौँ के चम्मको एक्जाम्पल है सर होला भनिरहेयरिङ भइरहेको छ नि म्युचुअल सियरिङ भइरहेको छ बोथ पर्सनले म्युचुअल सियरिङ गरेर दुवै सेटिस्फाई हुन्छ भने त्यस्तो खालको बोन्डलाई हामी कोभ्यालेन्ड बोन्ड भन्ने रहेछौँ सिम्पल टर्ममा अझै जान्छौँ भने याद गर्नुहोस् सपोज गर मसँग दुईटा सिएल एटम छ दुईटा सिएल एटम छ अब हामी सबैलाई थाहा छ प्रत्येक था को आउटर मस सेलमा सातवटा इलेक्ट्रोन यसको आउटरमा एक दुई तिन चार पाँच छ सात यसको पनि आउटर मसमा सातैवटा इलेक्ट्रोन बोथ को आउटर मस सेलमा सातवटा इलेक्ट्रोन छन् र हामीलाई के पनि थाहा छ भन्दा दुबईको रिक्वायरमेन्ट के छ त भन्दा केही गरी बोथ सीयल्ले? आउटर आउटरमा सेलमा आठवटा बनाउन सके भने बोथ इलेक्ट्रोन के हुनेवाला छन् धनी हुनेवाला छन् यसले अक्टेट रुल कम्प्लिट गर्नेवाला छ अब अक्टेट रुल कम्प्लिट गर्नको लागि बोथ सियललाई के पुगेन एउटा एउटा इलेक्ट्रोन पुगेन सपोज गरौँ न त यदि यो एउटा सिएलले लस गर्दाखेरि केथाबोध आटमले अक्टेट कम्प्लिट गर्छ कि यसो मैले सम्झेको यसो मैले याद गरेको यो सिएलले आफ्नो एउटा इलेक्ट्रोन लस गर्दाखेरि यो इलेक्ट्रोन यहाँ यसले लस गरेर यसले गेन गर्दाखेरि हो गेन गर्ने आटमको आउटरमा सेलमा त आठवटा इलेक्ट्रोन हुन्छ होला तर जसले लस गर्दैछ नि लस गर्ने आइटमको आउट अफ मस सेलमा जम्मा छवटा मात्र के भयो इलेक्ट्रोन भयो गेन गर्नेको त आउट अफ मस सेलमा आठै देखियो अरे यसले एउटा गेन गरेपछि आठै पुग्ला तर यसको त आउट अफ मसमा छ मात्र पुग्ने भयो नि त आफू गरे भई भई कसैले अरूलाई धनी बनाउन चाहला आफू पनि स्टेबल भए त ठिकै छ आफ्नो सेलमा पनि आठवटै पुग्ने भएको भए त ल ठिकै छ दिउनु त भन्ने हुन्थ्यो तर आफू गरिब भएर कसैले अरूलाई धनी बनाउन चाहन्छ चा? त्यही कारणले यस्तो लस र गेन यसमा पोसिबल छैन यसमा आयोनिक बोन्डिङ पोसिबल छैन भन्न खोजेको अब आयोनिक छैन भने के गर्ने त भन्दाखेरि अब यो बोथ सियलले यो बोथ सियलले के गर्छ अरे भन्दा एउटा एउटा इलेक्ट्रोनले म्युचुअल सेयरिङ गर्छ अरे म्युचुअल सेयरिङ गर्छ र एउटा एउटा इलोक्रोन म्युचुअल गर्यो भने के भयो त भन्दा यो सिएललाई एउटा इलोक्रोन पुगेको थिएन यो एउटा इलोक्रोन नपुगेको कारणले गर्दा यो अक्टेट्रोल कम्प्लिट गर्न पाएको थिएन अब यो सिएलले अगाडिको सिएलको एउटा इलोक्रोनलाई युज गर्छ र अगाडिको सिएलले पनि पछाडिको सिएलको एउटा इलोक्रनलाई युज गर्छ त म्युचुअल सियरिङ गर्छ बोथ सिएलले एउटा एउटा इलोक्ट्रोन चाहिँ के गर्ने रहेछ त भन्दा सियरिङमा पठाउने रहेछ र रह पठाउँदा खेरि यो बिचमा आएर जम्मा दुईटा इलेक्ट्रोन कमन देखियो जुन इलेक्ट्रोन चाहिँ बोथ सीएल को भ्यालेन्स सेलमा काउन्ट गर्न पाइन्छ अहिले यो सिएलमा एउटा दुईटा तीन चार पाँच छवटा थिए भने यो बिचका दुईवटा कमन इलेक्ट्रोन यसलाई पनि काउन्ट गर्न पाइयो यसलाई पनि काउन्ट गर्न पाइयो र काउन्ट गर्दाखेरि बोथ सिएलको भ्यालेन्स सेलमा आठवटा इलेक्ट्रोन देखिन्छ र बोथ सिएलआर स्टेबल र यस्तो बोल्डलाई हामी कोभालेन्ड बोन्ड भन्छौँ र यसमा जतिवटा इलेक्ट्रोन सियरिङ गर्यो यसको आधारमा एउटा हामी बोन्ड देखाउँछौँ यस्तो एउटा बोन्ड देखाउँछौँ दुईवटा इलेक्ट्रोन सियरिङ छ भने बिचमा दुईवटा इलेक्ट्रोन छ भने बिचमा यी एउटा एरो फोवटा यदि मैले बोन्डिङ के अरे फोवटा इलेक्ट्रोन चाहिँ बिचमा देखेँ भने दुईवटा एरो र छवटा इलेक्ट्रोन चाहिँ मैले बिचमा देख्छु भने तिनवटा एरो हामी यहाँ रिप्रेजेन्ट गर्छौँ र यसरी हामी कोब्यालेन्ड बोन्डिङ ड्र गर्न सक्छौँ यति भएपछि यो भाइ पनि ह्याप्पी हाँसिरहेको छ र मैले पनि पाएँ तैँले पनि पाइस् हाम्रो के भयो अब यहाँ माया प्रीति बस्दैछ क्या आनन्द हुँदैछ होइन त ए भाइ कति रमाइरहेको छ र र यसरी के गर्छन् त भन्दा दुईवटा आइटमले सियरिङ गरेर पनि आफ्नो अक्टेट कम्प्लिट गर्ने रहेछन् र रहे। फाइनल्ली बोथ एटम के हुन्छन् स्टेबल हुने रहेछन् र यस्तो बोन्डलाई हामी के भन्ने रहेछौँ कोभ्यालेन्ट बोन्ड भन्ने रहेछौँ सिम्पल कन्सेप्ट छ हेर्नुहोस् धेरै गाह्रै छैन के मान्ने नै होइन गाह्रो भने त सबै सिम्पल र छ नि के गाह्रो छ र एउटा लस गर होइन बोथले सेयरिङ गरेका छन् म्युचुअल सेयरिङ भइरहेको छ द बोन्ड फर्म बाई द म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन बिट्विन कम्बाइनिङ एटम इज नोन एज को भ्यालेन्ट बोन्ड म्युचुअल सियरिङ भएर बन्ने बोन्डलाई हामी को भ्यालेन्ट बोन्ड भन्छौँ र म्युचुअल सियरिङ भएर बन्ने बोन्डबाट जस्तो कम्पाउन्ड बन्छ त्यस्तो कम्पाउन्डलाई फेरि हामी को भ्यालेन्ट कम्पाउन्ड भन्छौँ को भ्यालेन्ट कम्पाउन्ड या क्या छ छैन त र यसका अझै पनि एक्जाम्पल हेरौँ अलिकति बढी बुझ्नको लागि के गाह्रो छ र हामी जति पनि एक्जाम्पल दिन रेडी छौँ तिमीहरू जति पनि इक्जाम्पल सुन्न लेख्नको लागि रेडी छौ हाम्रो पनि त मन मिलिरहेको छ नि त मन मिल्छ भने हामीलाई कसले रोक्ने छ कसैको हिम्मत होइन त ल हेर्नुहोस् मैले यहाँ एउटा यच टू मलिकुलको फर्मेसन देखाउँदैछु यस टुको मलिकुलको फर्मेसनमा हेऱ्यौ भने यस टू कसरी बन्दैछ त सिम्पल लोजिकै गाह्रै छैन के यच टूको फर्मेसन हेऱ्यौ भने सेन्ट्रलमा अक्सिजन छ बोथ एटम हाइड्रोजन एटम त्यही कर्नर एटम भए हामीलाई था छ प्रत्येक हाइड्रोजन हाइड्रोजनमा एउटा एउटा इलेक्ट्रोन छ यही भने प्रत्येक अक्सिजनमा प्रत्येक अक्सिजनमा छवटा इलेक्ट्रोन थाहा नै छ तिमीहरूलाई होइन ल हेर्नुहोस् प्रत्येक अक्सिजनमा छवटा इलेक्ट्रोन चाहिँ ब्यालेन्स सेलमा छ अब राम्रोसँग याद गर्नुहोस् त्यस्तो गाह्रो के छ र अक्सिजनलाई अक्टेट पुर्याउनको लागि दुईवटा इलेक्ट्रोन कमी छ पुगेको छैन भने हाइड्रोजनलाई डुप्लेट बनाउनको लागि किनकि हाइड्रोजनको आउटरमा सेलमा दुईटा मात्र इलेक्ट्रोन हुन्छ भने पनि यो ह्याप्पी ए खुसी भइसक्यो हिमाइसक्यो यो स्टेबल आइटममा गनिहाल्छ जसलाई हामी डुप्लेट चुल भन्छौँ जी हाइड्रोजनले दुईवटा बनाउन ट्राई गर्दैछ अक्सिजनले आठवटा बनाउन ट्राई गर्दैछ हाइड्रोजनसँग अलरेडी एउटा इलेक्ट्रोन छ अब एउटा इलेक्ट्रोन यसले के गर्ने भयो त भन्दा ओसँग म्युचुअल सेयरिङ गर्ने भयो यदि ओसँग म्युचुअल सेयरिङ गर्छ भने ओले पनि यचको इलेक्ट्रोनलाई आफ्नो कोठाभित्र हाल्ने भयो यो यसले पनि एउटा इलोक्ट्रोन चाहिँ ओसँग म्युचुअल सियरिङ गर्ने भयो र यो यसले गर्छ भने यो ओले पनि म्युचुअल सियरिङ गर्ने भयो र यसरी एउटा कम्प्लिट बोन्डको फर्मेसन हुने रहेछ र फाइनल्ली मैले यदि हेर्छु भने कस्तो बनाए त भन्दाखेरि यहाँ यच ओ यच भने यसमा चारवटा इलोक्ट्रोन चाहिँ यत्तिकै फ्री स्टेटमा अनकम्बाइन्ड फर्ममा बसेको छ जुन इलेक्ट्रोनलाई हामी लोन पेयर अफ इलेक्ट्रोन भन्छौँ कुनै पनि एटमको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्स जसले बोन्ड बनाउँदैन त्यस्तो इलेक्ट्रोनलाई हामी लोन पेयर अफ इलेक्ट्रोन भन्छौँ अहिले मैले यहाँ यो इलेक्ट्रोनलाई हेर्छु भने यो इलेक्ट्रोनले बोन्ड बनाएको छैन खाली भएर मस्त सुधेर बसिरहेको छ के छ कामै छैन कि चुपो लागेर बसिरहेको छ झगडा मात्र गर्छ जसले गर्दा यस टुको बोन्डिङमै यसले इफेक्ट गर्ला पछि गएर थाहा हुन्छ हाइब्रिडाइजेसन पढे पछाडि यसको कामै रहेनछ झगडा मात्र गर्ने होइन खालि मान्छे काम पाइएन भने के गरेर बस्छ आफै याद को, को जान्चा? जान्चा? गर त झगडा गऱ्यो नि त भने नेता यत्तिकै भएको हो नि त मान्छेहरू झगडा यत्तिकै गरे हो नि त काम छैन खाली लड लडेको छ बसेको छ ढुङ्गा हानेको छ है काम भएको मान्छे क को जान्छ ढुङ्गा लिएर कोही जान्छ जाँदैन त्यही कारणले गर्दाखेरि यो यस्तोको मैले मैले बोन्डिङ हेर्छु भने यहाँ फोरवटा इलेक्ट्रोन त यत्तिकै फ्री स्टेटमा बसेको छ फ्री फर्ममा बसेको छ यसलाई हामी लोन पियर भन्छौँ भने जुन इलेक्ट्रोनले बोन्ड बनाएको छ यसलाई हामी फेरि बोन्ड पियर अफ इलेक्ट्रोन भन्छौँ बोन्ड पियर अफ इलेक्ट्रोन भन्छौँ सेम हिसाबमा तिमीहरूले यनएस थ्रीको पनि तिमीहरूले चेक गर्न सक्छौ लुइस स्ट्रक्चर्स र यस्तो खालको स्ट्रक्चरलाई हामी लुइस स्ट्रक्चर भन्छौँ र यसमा तिमीहरूले हेऱ्यौ भने नाइट्रोजनको सेन्टरमा आउटरमा सेलमा जम्मा पाँचवटा इलेक्ट्रोन हुन्छ भ्यालिन्स सेलमा भने यसको वरिपरि तिनवटा यच छ याँछा। प्रत्येक यचसँग एउटा एउटा सिंगल इलेक्ट्रोन्स अब हेर प्रत्येक यचलाई एउटा पुगेको छैन प्रत्येक यचलाई एउटा इलेक्ट्रोन पुगेको छैन त्यही कारणले प्रत्येक यचले एउटा इलेक्ट्रोन के गर्छ त भन्दाखेरि यनसँग म्युचुअल सेयरिङमा लान्छ र यसले एउटा सिङ्गल को बारेन बोन बनाउँछ भने यनले पनि त्यो म्युचुअल सेयरिङ गरेर यसले पनि एउटा के गर्छ त भन्दाखेरि आफ्नो अक्टेटलाई कम्प्लिट गर्छ र फाइनल्ली यो यनएस थ्री भनेको यस्तो खालको स्ट्रक्चर ड्र हुन्छ जसमा नाइट्रोजनमा चाहिँ एउटा पियर अफ इलेक्ट्रोन चाहिँ लोन पियरको फर्ममा बसेको हुन्छ र यसरी बोन्ड बन्ने रहेछ यनएस थ्रीको यो वेमा तिमीहरूले याद गर्नुपऱ्यो गाह्रै छैन के सिम्पल छ कहाँ गाह्रो छ या तिमीहरू यत्तिकै आतिन्छौ मात्र सिम्पल छ यसपछि नेक्स्टमा लान्छौँ हामी अब हामी डिपेन्डिङ अपन द कतिवटा इलेक्ट्रोन चाहिँ सियरिङ गरेको छ त बोन बनाउँदाखेरि त्यसको आधारमा हामी कोब्यालेन्ड बोन्डलाई सिङ्गल डबल र ट्रिपल तिनवटा डिफ्रेन्ट पार्टमा क्लासिफाइड गर्न सक्छौँ सिङ्गल डबल र ट्रिपल तिनवटा डिफ्रेन्ट पार्टमा क्लासिफाई गर्न सक्छौ सिंगल को मतलब एउटा इलेक्ट्रोन मात्र सियरिङ गर्छ भने यहाँ वाटर देखेको छ अब सिंगल एक्जाम्पल तिमीहरूलाई सिम्पल एक्जाम्पल म दिन्छु <coughs> यचियल हेर यचियलको एक्जाम्पल यचियललाई तिमीहरूले हेऱ्यौ भने हाइड्रोजन सँग एउटा इलेक्ट्रोन छ सीएल सँग सातवटा इलेक्ट्रोन छ यो हाइड्रोजनलाई पनि एउटा पुगेन त्यो सिएललाई पनि एउटा इलेक्ट्रोन पुगेन त्यही कारणले गर्दा बोथले एउटा एउटा इलेक्ट्रोन चाहिँ म्युचुअल सियरिङ गर्छन् र बोथको अक्टेट कम्प्लिट गर्छन् र यच र सिएलको अक्टेट कम्प्लिट भयो हो र यस्तो बोनमा हेर्नु यहाँ यच र सियल हेर्नुहोस् यी र यो बोन्ड फर्म हुँदाखेरि एउटा एउटा इलेक्ट्रोनि सियरिङ भएको छ बीचमा बोथ कम्बाइनिङ एटममा र यसरी एउटा एउटा इलेक्ट्रोन सियरिङ भएर यदि बोन्ड बन्छ भने त्यस्तो खालको सिंगल बोन्ड जसले बनाउँछ त्यस्तो खालको हामी कोभ्यालेन्ट बोन्डलाई हामी सिंगल कोभ्यालेन्ट बोन्ड भनिन्छ बिचमा दुईवटा अथवा प्रत्येक आइटमले इन्डिभिजुअल आइटमले एउटा एउटा इलेक्ट्रोन के गर्नुपर्ने रहेछ सियरिङ गर्नुपर्ने रहेछ र रहे यसरी बन्ने बोन्डलाई हामी सिङ्गल बोन्ड भन्छौँ एउटा इक्जाम्पल भयो सिङ्गल बोन्डको भने अर्को आउँछ डबल बोन्ड सिङ्गल बोन्डलाई हामी सिङमा सिङमा बोन्डले रिप्रेजेन्ट गर्छौँ भने डबल बोन्डलाई हेऱ्यो भने ओटुको एक्जाम्पल यहाँ सिओ टु दिएको छ म ओटुको एक्जाम्पल देखाउँछु हेऱ्यो भने प्रत्येक अक्सिजनको आउटरमा सेलमा छ छ छ इलेक्ट्रोन छ प्रत्येक ओको आउटरमा सेलमा छ छवटा इलेक्ट्रोन छ अब यो बोथ ओलाई एउटा मात्र इलेक्ट्रोन सियरिङ गरेर आफ्नो अप्टेटमा आठवटा आठ इलेक्ट्रोन पुग्दैन यो ओले एउटा सेयरिङ गरौँ भने यसले पनि एउटा गर्ला यसले एउटा सेयरिङ गर भने यसले पनि एउटा गर्ला यसले एउटा सेयरिङ गर्छ भने यसको अक्टेडमा पनि सात यसको पनि आउटमासमा सातवटा के हुन्छ इलेक्ट्रोन हुन्छ होला जी सात सात हुनुको मतलब यसले त के भएन अक्टेड कम्प्लिट नै भएन अक्टेड कम्प्लिट नै भएन सेटिस्फाई नै गर्न सकेन यदि अक्टेड सेटिस्फाई सक गर्न सक्दैन भने त यहाँ एउटा इलेक्ट्रोन सियरिङ गरेर कामै लागेन अब यसले कम्पलसरी रूपमा कम्पलसरी रूपमा मिनिमम दुईवटा इलेक्ट्रोन सियरिङ गर्नै पर्यो कम्पलसरी रूपमा हो त्यही कारणले गर्दा यो ओले पनि दुईवटा इलेक्ट्रोन सियरिङ गर्छ यो ओले पनि दुईवटा इलेक्ट्रोन सियरिङ गर्छ र बिचमा बिचमा दुई दुईको मतलब चारवटा इलेक्ट्रोन चाहिँ बिचमा देखिन्छ रे यो बिचको कमन पार्टमा देखिन्छ र बोथ एटम के हुन्छ स्टेबल हुन्छ र यसरी बन्ने बोन्डलाई हामी डबल बोन्ड भन्छौँ डबल कोभ्यारेन्ट बोन्ड भन्छौँ र यहाँ हेऱ्यौँ भने यहाँ ओ यो ओ यहाँ डबल बोन्ड भन्छ र यसरी बन्ने बोन्डलाई हामी डबल कोभ्यालन बोन्ड भन्ने रहेछौँ भने अब यस्तो देखियो जसमा एउटा दुईटा सियरिङ गरेर पनि त्यो अक्टेट कम्प्लिट गर्न नसक्ने अवस्थामा छ भने जस्तो कि यन टु यन टुमा हेऱ्यो भने नाइट्रोजनको आउटमस सेलमा पाँचवटा के हुन्छ त भन्दा इलेक्ट्रोन हुन्छ हेर्नुहोस् प्रत्येक यनको आउटमस सेलमा पाँचवटा इलेक्ट्रोन देखिन्छ यो सबैलाई सब थाहा छ अब यसको अक्टेट कम्प्लिट गर्नको लागि यसलाई कतिवटा पुगेन तीनटा पुगेन है तिनवटा पुगेन भने एउटा यनले नेक्स्ट अर्को यनसँग बोन्डिङ गर्दाखेरि एउटा इलेक्ट्रोन सियरिङ गरेर पनि भएन दुईटा सियरिङ गरेर पनि भएन यसले मिनिमम तिनवटा इलेक्ट्रोन सियरिङ गर्नुपऱ्यो ताकि अक्टेट कम्प्लिट होस् हो त्यही कारणले गर्दा यो यलले तिनवटा इलेक्ट्रोन सियरिङ गर्छ यो अगाडिको यलले पनि तिनैवटा इलेक्ट्रोन सियरिङ गर्छ र बिचमा कमन पार्टमा छवटा इलेक्ट्रोन देखिन्छ बिचमा हेऱ्यौँ भने र यसरी बन्ने बोन्डलाई हामी ट्रिपल कोब्यालेन्ड बोन्ड भन्छौँ ट्रिपल कोब्यालेन्ड बोन्ड भन्छौँ एक दुई तिन यहाँ दुइटा यहाँ पनि दुईवटा पनि लोन पेयरकै फर्ममा देखिन्छ र यस्तो बोन्डलाई हामी ट्रिपल को ब्यालेन्ट बोन्ड भन्ने रहेछौँ चा। सिम्पल चाहिँ याद गर्नु होला त्यस्तो धेरै गाह्रो छैन डबल सिङ्गल होइन ट्रिपल को ब्यालेन्ट बोन्डको बारेमा र यस्तै गरी मैले एक दुईवटा फ्यु इक्जाम्पल पनि लेख्न ट्राई गरेको छु तिमीले ड्र गर्न सक्छौ कि भनेर यसमा हामी यच टू एसओोभन्दा बाहेक यच टू एसओ फोको हामीले डेटिभ बोन्ड पनि पढ्नु पर्छ सुरुमा अनि मात्र हामी यच टु यस्तो फोर गर्न सक्छौँ त्योभन्दा बाहेक हेऱ्यौँ भने सिएच को तिमीले लुइस स्ट्रक्चर बनाउन सक्छौ अब त किन भन्दा सिएच को हेऱ्यौ भने सेन्ट्रल एटम कार्बन छ कार्बनमा हेऱ्यौ भने जम्मा चारवटा भ्यालेन्स इलेक्ट्रोन यसको भ्यालेन्स सेलमा चारवटा के देखिन्छ इलेक्ट्रोन देखिन्छ योसँग फोरवटा यच छ फोरवटा याच छ प्रत्येक यचको आउटोमा सेलमा एउटा एउटा इलेक्ट्रोन अब प्रत्येक यचलाई एउटा एउटा इलेक्ट्रोन पुगेन त्यही कारणले प्रत्येक यचले एउटा एउटा इलेक्ट्रोन चाहिँ म्युचुअल सेयरिङमा लान्छ कार्बनसँग र आफू अक्टेट हुन्छ के अरे आफू डुप्लेट हुन्छ भने एउटा एउटा इलेक्ट्रोन सेयरिङ गरेपछि कार्बन पनि केमा जान्छ त भन्दा अटोमेटिक यसले अक्टेड सेटिस्फाई गर्छ बिचमा दुई चार छ आठ कार्बनको पनि बिचमा आठैवटा इलेक्ट्रोन देखिन्छ र यस्तो भने के भयो त भन्दा लुइस स्ट्रक्चर अफ सिएचफो भयो र यसलाई मैले यदि सिम्पल फर्ममा देखाउँछु भने बिचमा कार्बन फोर साइडमा फोर डायच विथ सिङ्गल बोन्ड बिचमा कार्बन फोर साइडमा फोर डायच विथ सिङ्गल बोन्ड यो हाम्रो सिएच फोको स्ट्रक्चर भयो सिम्पल छ है गाह्रो छ त छैन नि इलेक्ट्रोन काउन्ट गर्ने कतिवटा पुगेन कतिवटा एटम थप्ने हो सिम्पल लोजिकमै सल्भ हुन्छ अब हेर्नुहोस् न यसमा यच एनल थ्री पनि हामी नेक्स्टमै सिक्छौँ किनकि यसमा पनि हामीले डेटी बोर्निङ पढ्नुपर्ने हुन्छ भने यचसिएलको बारेमा अहिले यचसिएलको बारेमा चाहिँ अहिले सिक्न सक्छौँ त्यो पनि अगाडि मैले पढाइसकेका छु भनेपछि हामीले अरू पार्ट नेक्स्ट भिडियोमा किनकि यसको लागि हामीलाई कोअर्डिनेट को भ्यालोन्डिङको कन्सेप्ट चाहिन्छ यच एनल थ्री र यच टू युको लागि यसको लागि हामी नेक्स्ट भिडियोमा जब को डेटिभ बोन्डिङको बारेमा हामी डिटेलमा स्टडी गर्छौँ त्यस पछाडि हामी यो कुरा सिक्नेवाला छौँ खासै गाह्रो छैन जस्ट कन्सेप्टको पार्ट नपढाइकन किन अहिले सुरुमै पढाउँ भनेर मात्र मैले स्टप गरेको है त भने फेरि कोभ्यालेन्ड बोन्डिङलाई हामी डिफ्रेन्ट पार्टमा क्लासिफाई गर्न सक्छौँ है कसको आधारमा त भन्दा बोन्ड पनि बनो अब बोन्ड बनिसके पछाडि म्युचुअल सेयरिङ भएरै बोन्ड बनो तर जो पावरफुल एटम छ बोन्डिङ गरिसके पछाडि त्यो कमजोर एटमले सेयरिङ गरेको इलेक्ट्रोन पनि आफूतिर तान्न खोज्छ थाहा छ कि अघि चिया खानको लागि बोथले दस दस रुपियाँ पैसा हालेको मैले एप्रोच गर्ने मान्छे म मा भन्दा विक छ भने ए तँलाई हामी भन्दा निखोज्न पायौँ नि त मैले नि त नि खोज्न सक्छु भने उसले खाने चिया भन्दा मैले खाने चिया अलिकति बढी होला नि त यस्तो केस देखेला नि त पक्कै पनि यदि म पावरफुल छु भने भन्नुको मतलब यदि कम्बाइनिङ एटममा इलेक्ट्रोन नेगेटिभिटी डिफ्रेन्स छ भने अब त्यो सेयर पेयर अफ इलेक्ट्रोन चाहिँ एउटा एटमतिर अलिकति बढी झुकाव राखेर त्योतिर सिफ्टिङमा जान्छ अरे र अर्को एटममा इलेक्ट्रोन चाहिँ लस हुन खोजेको जस्तो देखिन्छ अरे र यदि एउटाले इलेक्ट्रोन ताम्दैछ गेन गर्न खोजेको जस्तो अर्कोले इलेक्ट्रोन लस गर्न खोजेको जस्तो देखिन्छ भने यसमा प्लस र माइनस चार्ज क्रिएट भइदिन्छ अरे र यस्तो खालको बोन्डको आधारमा यस्तो खालको प्रोपर्टीको आधारमा हामी दुइटा डिफ्रेन्ट पार्टमा कोब्यालेन्ड बोन्डिङलाई क्लासिफाई गर्छौँ यदि बोथ कम्बाइनिङ एटम मैले यहाँ हेर बोथ सीएल छ बोथ कम्बाइनिङ एटम चाहिँ सेम भइदियो अथवा कम्पेरेबल इलेक्ट्रोनेगेटिभिटी भइदियो भने कम्पेरेबल नियरली सेम इलेक्ट्रो नेगेटिभिटी भइदियो भने अब बोथ एटममा दरार क्रिएट भएन एउटा धनी एउटा गरिब भनेर अब झगडा पर्नेवाला छैन एउटा पावरफुल एउटा वीक भनेर झगडा पर्नेवाला छैन र यस्तो केसमा प्लस र माइनस चार्ज क्रिएट नै हुँदैन बिचमा बसेको इलेक्ट्रोन अलवेज बिचमै बस्छ यो इलेक्ट्रोन कतैपट्टि सिफ्टिङ नै भएन भने यस्तो खालको हामी बोन्डलाई हामी नन पोलार कोभारेन्ट बोन्ड भन्छौँ नन पोलार कोभारेन्ट बोन्ड भन्छौँ इजल्ली <coughs> <coughs> कम्बाइनिङ एटमको इलेक्ट्रोन नेगेटिभिटी डिफ्रेन्स वान जेरो पोइन्ट फोर जेरो टु जेरो पोइन्ट फोरसम्म छ भने यस्तो एटममा इजल्ली के देखिन्छ त भन्दा दुईटा एटमको पावर नियरली इक्वल देखिन्छ र कहिले पनि यसमा के आउन्न झगडा आउँदैन जस्तो कि मैले यहाँ यदि इलेक्ट्रोन नेगेटिभको पार्ट हेर्छु भने सबैभन्दा बढी फ्लोरिनको फोर त्यसपछि अक्सिजनको थ्री पोइन्ट फाइभ क्लोरिन थ्री पोइन्ट जेरो ब्रोमिन टु पोइन्ट एट आयोडिन टु पोइन्ट सिक्स कार्बन 2.5 हाइड्रोजन र फोस्फोरस 2.1 सीजीएम 0.7 सबैभन्दा लोएस्ट भनेको सीजीएम को हाईएस्ट भनेको सिजिएमको को र यसैको आधारमा हामी के गर्न सक्छौं त भन्दाखेरि कम्बाइनिङ दुईटा दुइटा एटम को इलेक्ट्रोनेगेटिभिटी डिफरेंस निकाल्न सक्छौं सपोज मैले यदि यहाँ CH4 भन्ने भन्ने मलिकुल गर्दै छु भने एउटा यहाँ कार्बन छ एउटा यच छ कार्बनको इलेक्ट्रोन नेगेटिभिटी भ्यालु टू पोइन्ट फाइभ हाइड्रोजनको भ्यालु टू पोइन्ट वान दुइटाको डिफरेन्स निकाल टु पोइन्ट फाइभ माइनस टु पोइन्ट वान भनेको जेरो फोर हुन्छ जेरोदेखि जेरो पोइन्ट सम्म इयन डिफ्रेन्स देखिन्छ भने यसमा पावर ब्यालेन्स हुन्छ रे कसैले पनि इलेक्ट्रोन तान्न सक्दैन रे र यसको म्युचुअल शेयरिंग इलेक्ट्रोन अलवेज बीचमै बस्छ जसले गर्दा एकापट्टि प्लस एकापट्टि माइनस चार्ज यसमा कहिले पनि आउँदैन र यस्तो खालको कम्पाउन्डलाई हामी नन कोभालेन्ट नन पोलर नन पोलर कम्पाउन्ड भन्छौँ अथवा नन पोलार बोन्ड भन्छौँ यस्तो खालको बोन्डलाई र यसरी हामीले कोभालेन्ट बोन्डलाई दुईवटा डिफ्रेन्ट टाइपमा एउटा पोलार बोन्ड एउटा नन पोलार बोन्डको आधारमा क्लासिफाइड गर्न सक्छौँ भने यहाँ अर्को एउटा इक्जाम्पल छ यचियल यच्सियलमा हेऱ्यौँ भने यच र सिएल कम्बाइन हुँदैछ यचको इलेक्ट्रोन थोरै छ टु पोइन्ट वान सिएलको इलेक्ट्रोन धेरै छ थ्री पोइन्ट जेरो दुइटाको डिफरेन्स हेऱ्यो भने थ्री पोइन्ट जेरो माइनस टु पोइन्ट वान भनेको जेरो पोइन्ट नाइन हुन्छ इयन डिफरेन्स धेरै देखियो जसले गर्दा सिएलले यचसँग भएको इलेक्ट्रोन आफूले तान्न खोज्छ कि अब दे तान्न खोज्छ नि खोज्छ यसले अब र तान्दाखेरि सिएलले यो बिचमा भएको बोन्डिङ इलेक्ट्रोन अब कतापट्टि सिफ्टिङ भइदियो त भन्दाखेरि सिएलतिर सिफ्टिङ भइदियो कि र यदि सिएलले इलेक्ट्रोन तान्छ आफूतिर तान्छ भने यसमा स्लाइटली माइनस भने यचमा स्लाइटली प्लस चार्ज क्रिएट हुन्छ यसरी माइनस र प्लस चार्ज क्रिएट हुन्छ भने यस्तो खालको बोन्डमा पोलको सेपरेसन देखियो र यस्तो खालको बोन्डलाई हामी पोलार बोन्ड भन्छौँ है र युजल्ली पोलार रह बोन्डमा हेऱ्यो भने जेरो पोइन्ट फोरभन्दा बढी र 1.8 पोइन्ट एटसम्म यदि इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुन्छ भने जिरो पोइन्ट फोरभन्दा माथि वान पोइन्ट एटसम्म यदि मैले इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स देख्छु भने यस्तो खालको बोन्ड मलिकुलबाट बढ्ने बोन्डलाई हामी पोलार बोन्ड भन्छौँ अब पोलार धेरै नै भइदियो भने त फेरि के हुन्छ एकापट्टि प्लस एकापट्टि माइनस टन्नै आइदियो भने त फेरि यो भनेको आयोनिक बोन्ड हुन्छ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स वान पोइन्ट एटभन्दा का सबै बोन्ड भनेका आयोनिक बोन्ड हुन् इयन डिफरेन्स वान पोइन्ट एटभन्दा माथिकोदेखि मैले डिफ्रेन्स देख्छु भने चाहिँ यस्तो बोन्डलाई हामी आयोक बोन्ड भन्छौँ फेरि र यसरी हामीले डिफ्रेन्ट पार्टमा बोन्डलाई क्लासिफाइड गर्न सक्छौँ एक डिपेन्डिङ अपन द पोलारिटी प्लस छ माइनस चार्ज आउने कि नआउने यसको आधारमा यो राम्रोसँग याद गर्नुहोला भने यो योभन्दा पछाडिको पार्टमा एउटा इन्ट्रेस्टिङ टपिक आउँछ प्रोपर्टिज अफ कोभ्यालेन्ड बोर्डिङ यहाँसम्म त पढियो सिम्पल सिम्पल कुरा जोडियो हेर्नुहोस् कति मजा पनि आइरहेको छ होइन भने अब यहाँभन्दा पछिको सिक्वेन्सियल पार्टलाई जोड्दै लगेर प्रोपर्टिजको पार्टमा कस्तो कस्तो प्रोपर्टिज सो गर्ने हो त कोब्यालेन्ट बोन्ड फर्मेसन भइसके पछाडि र कोब्यालेन्ट बोन्ड बनाउने जस्तो पनि मलिकुल छ यसको एउटा इम्पोर्टेन्ट प्रोपर्टी भनेको लिक्विड र सोलिड स्टेटमा पाइन्छ किनकि यसको बोन विक छ सोलिड अथवा लिक्विड फर्ममा पाइन्छ र यदि कुनै पनि कम्पाउन्ड सोलिडमा छ भने यो स्ट्रङ सोलिड हुँदैन दह्रो खालको हुँदैन चामलको पिठो जस्तो एमरफसमा हुन्छ इन केस अफ सोलिड दे आर एमरफस फ्यास फ्यासे फैस जाने खालको यस्तो खालको हुन्छ एक्सेप्सन डायमोन्ड भन्दा बाहेक यो कुरा त याद गर्नु होला भने सेम वेमा अब मेल्टिङ र बोइलिङ पोइन्ट पनि लो हुन्छ किन भन्दा बोन्डिङ नै उइक छ त्यो भाइलाई चिया खाना बोलाएको भाइलाई मन लाग्यो भने त आउला ए मासँग खादै खान्न भनेर भाग दियो भने त पैसा दिएको थियो एकछिनपछि उसलाई मनै परेन है तसम्म खान्न जा मलाई मेरो पैसा फिताले म पैसा लिएर जान्छु भनिदियो भने यो बन्डिङ विक खालको बन्डिङ हो यसमा स्ट्रङ बन्डिङ हुँदैन त्यही कारणले गर्दाखेरि लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट ड्यु टु विक इन्ट्राक्सन्स विक इन्ट्राक्सनले गर्दाखेरि लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हुन्छ भनेर पनि याद गर्नुपऱ्यो अब यसले आयोन्स कम्प्लिटली कहिले पनि दिँदैन किनकि यो बन्डिङ हो पार्सल प्लस पार्सल माइनस चार्ज आउला तर यो आयोन्समा आयोनाइज हुँदैन त्यही कारणले गर्दा डु नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी यसले हिट एन्ड इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्ने रहेनछ त्यो पनि याद गर्नु होला अब युजल्ली हेऱ्यौँ भने सोलुबिटीको पार्टमा इनसोलुबल इन पोलार सल्भेन्ट अथवा वाटर भने सोलुबल इन नन पोलार सल्भेन्ट जस्तो कि क्लोफर्म बेन्जिन होइन अथवा इथर भने किन वाटरसँग इन्सोलुबल भयो भन्दा यसले जुन क कोभ्यालेन्ट कम्पाउन्ड जुन कोभ्यालेन्ट कम्पाउन्ड यदि वाटरसँग सोलुबल हुनै छ गर्नु छ र लागेको छ भने वाटरसँग सोलुबल हुनको लागि कोभ्यालेन्ट कम्पाउन्डले हाइड्रोजन बोन्डिङ बनाउनु पर्छ र वानले फ्युक कोभ्यालेन्ट कम्पाउन्ड आर क्यापेबल अफ फर्मिङ द यज बोन्डिङ विथ वाटर थोरैले मात्र के गर्छ त भन्दा यज बोन्डिङ बनाउँछ र यो वाटरमा सोलुबल हुन्छ र वाटरमा यज बोन्डिङ बनाउनको लागि त्यो कोभालेन्ड कम्पाउन्डसँग कि त यफ हुनुपर्छ कि त ओ हुनुपर्छ कि त यन हुनुपर्छ यफओ यन छ भने यो एटम छ भने त्यो कम्पाउन्डले वाटरसँग यज बोन्डिङ बनाउन सक्ला पोसिबल हुन सक्ला नत्र त्यो कम्पाउन्ड आर वाटर अलवेज इनसोलुबल इनसोलुबल यो कुरा पनि याद गर्नु होला यसको बारेमा हामी डिटेलमा हाइड्रोजन बोन्डिङको टपिकमा गइसकेपछि समग्रमा पढ्नेवाला छौँ नातिकन बस्नु होला सी यचएफ छ भने यचएफले वाटरसँग बोन्डिङ बनाउन सक्ला किनकि योसँग यफ यफ भन्ने इलिमेन्ट छ यच टूले सक्ला किनकि योसँग के छ ओ भन्ने इलिमेन्ट छ यनएच थ्रीले यो यच टूसँग यच बोन्डिङ बनाउला किनकि यससँग यन भन्ने इलिमेन्ट छ सि यो इलिमेन्ट छ भने यसले के गर्छ यज बोन्डिङ बनाउँछ भने यसको बोन्ड रिजिड हुन्छ र डिरेक्सन हुन्छ प्रत्येकको ब्यान बोनको डिरेक्सन हुन्छ र कसैको टेट्रायड्रल कसैको लिनियर कसैको ट्राइङ्गुलर होइन यसको एउटा फिक्स डिरेक्सनवाला सेप पनि हुन्छ त्यही कारणले गर्दा यस्तो खालको मलिकुलले स्टेरियो आइसोमर बनाउँछ स्ट्रक्चरल आइसोमर पनि बनाउँछ बोथ स्टेर आइसोमर प्लस स्ट्रक्चरल आइसोमर हामी यहाँ हेर्न सक्छौँ एनालाइज गर्न सक्छौँ र बोन रिजिड हुन्छ होइन र सँगसँगै याद गर्नुहोस् यसमा विक अट्र्याक्सन भएको कारणले गर्दा यसलाई हामी इजिली ब्रेक गर्न सक्छौँ इजिली बोर्डलाई पनि ब्रेक गर्न सक्छौँ र यस्तो खालको कोब्याल कम्पाउन्डले अलवेज मलिकुलर टाइप अफ रियाक्सन सो गर्छ त्यही कारणले मलिकुलर रियाक्सन जहाँ सो हुन्छ त्यो अलवेज स्लो हुन्छ स्लो टाइप अफ रियाक्सन यसले सो गर्ने रहेछ र यसले अलवेज मलिकुलर टाइप अफ रियाक्सन पनि सो गर्छ याद गर्नुहोस् र यसरी हामी प्रोपर्टिज अफ कोब्यालेन्ड बोन्डिङको बारेमा डिस्क्राइब गर्न सक्छौ सरसर्ती सिम्पल टर्ममा हेऱ्यौँ भने यो भनेको के भयो त भन्दाखेरि हाम्रो कोब्यालेन्ट बोन्डिङ भइसके पछाडि मलिकुलका प्रोपर्टिजको बारेमा मैले कुरा गरे र यो भन्दा पछाडिको पार्टमा सकिएको छैन यो भन्दा पछाडि नेक्स्ट भिडियोमा हामी डेटी बोन्डिङको बारेमा कुरा गर्छौ भने त्यो सकिसके पछाडि हामी डिफ्रेन्ट स्ट्रक्चर ड्र गर्न सिक्छौँ र भ्यालेन्सीको कन्सेप्ट को ब्यालेन्सी फर्मल चार्ज होइन कस्तो मलिकलले कस्तो कस्तो बोन्डिङ बनाउँछ भन्ने कुरा चाहिँ हामी डिटेलमा हेर्नेवाला छौँ त्यो चाहिँ पार्ट बाई पार्ट कन्टिन्युस योभन्दा पछाडि अर्को अर्को भन्दा पछाडि अर्को गर्दै गर्दै हामी कन्टिन्युस भिडियो बनाउनेवाला छौँ राम्रोसँग ध्यान दिएर हेर्नु होला राम्रोसँग मस्त भएर पढ्नु होला है त यति भन्छु आजको लागि यहाँबाट बिदा हुन्छु हस्त नमस्ते